दुखै नभउँदो हो भने त सुख के हो भने थाहा नहुँदो रहेछ. इन्टर्नल हो खुसी चाहिँ, सुख चाहिँ इन्टर्नल. त्यस्तो राम्रो काम गर्न खासमा क्राउन र गाउन लाउनु पर्दैन नि. म काठमाडौँमै जन्मेर हुर्केर मैले खाएको थिएन गुतपाको रियली. हाम्रो जुन चाहिँ एउटा सेट बिलिफ छ कि नेपाली भनेपछि चाहिँ गुणस्तर नपुगेकै हुनुपर्छ होला र महँगो मात्रै छ. सो आई वुड से मेहनत गर्नुपर्छ, देयर इज नो सर्टकट्स. गरी खाने वातावरण र इन्फ्रास्ट्रक्चर चाहिँ बनाइदिनै पर्छ, बाँकी हामी गर्छौँ.